नमस्कार आदरणीय दर्शक महानुभावहरू, राति दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम जनआवाज हेर्नको निम्ति टेलिभिजन सेट अगाडि र इन्टरनेट अनलाइन माध्यमबाट विश्वको हरेक कुनाबाट जुटिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता मेघमुनुडाको यहाँलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, यहाँलाई जानकारी अनि अवगत छ यस कार्यक्रममा हामीले अहिलेको अवस्थामा जुन विश्वमा महामारी रूप लिएर फैलिरहेको कोरोना भाइरस कोभिड-19 सम्बन्धी नै विशेष गरेर विभिन्न क्षेत्रका प्रमुख व्यक्तित्वहरूसँग संवाद गर्दै आइरहेका छौँ र अहिलेको अवस्थामा यो कोरोना भाइरससँग सामना गर्नको लागि के कस्ता क्रियाकलापहरू भइरहेको छ। देशमा लकडाउन लागेको छ, लकडाउनले गर्दा विश्वमा यतिखेर लाखौँले ज्यान गुमाइसकेका छन्, लाखौँ सङ्क्रमितमा रहेका छन्। त्यसैगरी देशको कुरा गर्नुपर्दा देशमा पनि यतिखेर सयौँको हाराहारीमा सङ्क्रमित फैलिसकेको छ, सङ्क्रमित भइसकेका छन्। र मैले आजको यस कार्यक्रममा विशेष गरेर संवाद गर्न गइरहेको छु नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला कमिटी दाङका सदस्य आदरणीय व्यक्तित्व हुनुहुन्छ रतन कुमार केसी सर हुनुहुन्छ। उहाँको निवासमा आएको छु र नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला दाङ कमिटीले यो कोरोना भाइरससँग के कसरी चाहिँ सामना गरिरहनु भएको छ, यो भाइरसलाई चाहिँ यसलाई न्यूनीकरण रोकथाम गर्नको लागि अहिलेको अवस्थामा एउटा राज्यले एकद्वार प्रणाली माध्यमद्वारा राहतहरू वितरण गरिरहेको छ। पार्टीले चाहिँ एउटा खेलेको भूमिका राहतहरू के छ, अहिलेसम्म पार्टी सङ्गठनद्वारा वितरण भएका छन् कि छैनन्, के कस्ता क्रियाकलापहरू भइरहेको छ, यो सम्बन्धीमा जानकारी लिनको लागि म उहाँकै निवासमा रहेको छु। धिरानगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई। निकै आरामै हुनुहुन्छ? हजुर, ठिक छ। के छ, लकडाउन त दैनिक थपिँदैछ, तर यसरी थपिँदै गर्दाखेरि सुरुमा जसरी राज्यले लकडाउन लगायो तर सुरुमा एकदमै टाइट थियो, तर अहिले लुज भइरहेको छ यो लकडाउन। यो अवस्थामा यहाँले कसरी यसलाई चाहिँ अब राज्यलाई व्यवस्थापन पक्षमा जुटाउन यहाँहरूको कस्तो भूमिका छ बताइदिनुहोस् हाम्रो दर्शकलाई। नै अब तपाईँले लुज भन्नुभयो, लुज त छैन, झन् टाइट भइरहेछ। यो धेरै लामो भएको कारणले, धेरै दिन लागेको कारणले मान्छेहरू आफ्नो तरिकाले आफ्नो अभ्यास कसरी सहज हुन्छ भन्ने हिसाबले मान्छेहरू गरेका छन् र धेरै मानिसहरू अहिले यो लकडाउन त्यसपछि कोरोनाको विषयमा हामी कसरी बच्नुपर्छ र कसरी बचाउनुपर्छ भन्ने उद्देश्यले मान्छेहरू डिस्टेन्स दूरीदेखि लिएर मास्क लगाउने, त्यसपछि सेनिटाइजर प्रयोग गर्ने, हात धुने, त्यसपछि एउटा व्यक्तिको घरमा अर्को व्यक्तिहरू नजाने, अर्को घरमा नजाने, यो कामहरूमा अलि मान्छेहरू सतर्क भइसकेको अवस्था छ। तर पनि आजै बिहानको रेकर्डमा एउटा तपाईँको चाहिँ बजारमा हेर्नुहोस्, बजारमा भिड भडका छ। अब तपाईँलाई थाहा छ डाङ जिल्लामा यतिखेर 3 जना सङ्क्रमित भेटिएका छन्, अझ परीक्षण गर्ने थप पनि हुने सम्भावना छ। यस्तो अवस्थामा अलिकति स्थानीय तहको सरकारले पनि गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। त्यसै सङ्घ संस्था पार्टी तपाईँको चाहिँ पार्टीले पनि यतिखेर चाहिँ ध्यान दिन जरुरी छ, प्रशासनले ध्यान दिन जरुरी छ। यस मान्यमा यहाँ एउटा नेपाल कम्युनिस्ट पार्टी नेकपा दाङ कमिटीको सदस्यको हैसियतले कसरी चाहिँ यसलाई हेरिरहनु भएको छ? हामीहरूले आफ्नो तरिकाबाट सबै ठाउँमा आफ्ना कार्यकर्ता पार्टी परिचालन गर्ने कुरा, सबैलाई जानकारी गराउने कुरा, यो कोरोनाको विषयमा यसै सतर्कता अपनाउनुपर्छ। आफूले जानेका कुराहरू बाहिरका मान्छेहरू आयो भने तुरुन्त सम्बन्धित निकायमा जानकारी गराउनु पर्यो, तिनलाई क्वारेन्टाइनमा लगेर राख्ने व्यवस्थापन गर्न पर्यो। आफूहरू पनि धेरै बाहिर निस्किन भएन, हामी पनि निस्किन्नौँ। र यो बजार के छ भने बिहान खुल्ने 9 बजेसम्म खुल्ने कारणले गर्दा 9 बजेपछि सामान सकिन्छ कि भन्ने हो हल्लाको कारणले मान्छेहरू अलि भिडभाड भइरहेको छ। यसमा चाहिँ प्रशासन पनि ज्यादै जानकारी गराइरहेको छ जनतालाई। जनता पनि जानकार छन्, यो विषयमा जानकार नभएको मैले मान्दैन। जानी पनि अलिकति हामीले भने जस्तो त्यो डिस्टेन्स अलि
लापरवाही हो कि जस्तो देखिरहेको छ। मार्केटमा जाने, त्यसपछि सामान किन्ने, बिहान मोर्निङ वाक जस्तो अलिकति लापरवाही चाहिँ त्यो छ। यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। हिजोदेखि फेरि अलि सचेत भएको अवस्था छ मान्छेहरू। हिजो जुन तपाईँले भन्नुभयो दाङमा देखियो, यो देखिएको पनि बाहिरबाटै आएको मान्छे हो। तर यो देखिसकेपछि अलि सतर्कता, मलाई फोनहरू आउने गर्छ, लो अब थाहा भयो अब परिस्थिति हाम्रो दाङ पनि समस्याग्रस्त भयो भन्ने हिसाबले मान्छेहरूले कुराकानी गरिरहेको अवस्था छ। यो मैले बुझेको के छ भने हामी बाहिरबाट आउने, जुन हाम्रो बाहिरबाट भन्नाले अन्य मुलुकहरू, तेस्रो राष्ट्रहरूबाट त बन्द छ, एयरपोर्ट बन्द भएपछि आउने कुरो भएन। आउने भनेको हाम्रो छिमेकी राष्ट्र भारतबाट हो, त्यो पनि हाम्रा नेपालीहरू हो। उहाँहरूको यतातिर घर छ, उहाँहरू काम गर्न नोकरी खान उता गएको, उहाँ भारतले पनि उहाँहरूलाई आफ्नो घर जाऊ भनिराख्ने अवस्था र यहाँ आउँदा उहाँहरू लुकेर भागेर आउनुपर्ने अवस्था, नेपालले सही तरिकाले इन्ट्री नदिइरहेको अवस्था। यो अवस्थाको कारणले उहाँहरू भागेर आउनुहुन्छ र आफ्नो घरमा गाउँमा आएर लुक्नु भएको छ। तर यसले झन् हामीलाई जटिलता उत्पन्न गरिरहेको छ, समस्या उत्पन्न गरिरहेको छ। म त तपाईँको यो कार्यक्रम मार्फत के भन्न चाहन्छु भने स्थानीय निकाय होस्, त्यसपछि हाम्रो पार्टी जिल्लालाई फोनबाट हामी जानकारी जिल्ला केन्द्रमा पनि गर्ने गरेका छौँ। तर यस मार्फत पनि म हाम्रा नेताहरूलाई के भन्न चाहन्छु भने अब सकिन्छ भने इन्डियाको बोर्डरमा आएर बसेका नेपालीहरूलाई ल्याउने र यता क्वारेन्टाइनमा राख्ने, क्वारेन्टाइनमा राखेर हुन्न त राख्न सकिँदैन भने पनि आफ्नो घरमा आइसोलेसन के गर्नुपर्छ, होम क्वारेन्टाइनमा राख्ने, त्यो गरियो भने यो केस अलि कम होला। नत्र उहाँहरू लुकेर भागेर आउने र गाउँमा लुक्ने हुनुभयो। देखे म भर्खर इन्डियाबाट आउँ भने त क्वारेन्टाइन बस्नुपर्छ। त्यस कारणले लुक्ने भए हुनाले को मान्छे कति आयो भनेर जानकार यकिन नहुने अवस्था छ। त्यस कारणले आउन सरसर्ती घर आउन पाउने र 14 दिन क्वारेन्टाइन बसेपछि हामी घर जान पाउँछौँ भन्ने उहाँहरूलाई ढुक्क भयो भने त्यो इन्डियाबाट भागेर गाउँमा लुक्ने अवस्था हुँदैन। त्यस कारणले झन् रोग लुकाउने र एकैचोटि धेरैका धेरै थानका थान बिमारीहरू देखिने अवस्था हुन लागेको हुनाले त्यो बोर्डरमा बसेका मान्छे ल्याउनुपर्छ। त्यो ल्याइयो भने यसरी खोजाखोजको स्थिति, खोज पडतालको स्थिति, अनावश्यक दौडधुपको स्थिति हुँदैन। रातभरि गाउँलेहरू बसेका छन्, गाउँ गाउँमा जागराम बसेका छन्। तपाईँले भन्नुहुन्छ सचेत छैनन् यहाँका मान्छे, किन छैनन्? आज मैले राति 12 बजे फोन गरेको थिएँ। यो फल्कापुरका मान्छेहरू हामी रोडमा छौँ भन्दै थिए। किन भनेपछि आज इन्डियाबाट मान्छे आउन लाग्छन् रे भन्थे। कोही राप्तीको किनारमा गएर बसेका छन्। त्यसपछि गाउँले सचेत छन्। अलिकति मान्छे धेरै जम्मा हुने बित्तिकै हामीले भिडभाड भयो भन्छौँ, तर उहाँहरू डिस्टेन्स कायम गरेर बस्नु भएको छ। त्यस कारणले त्यस्तो भएको छैन। र मुख्य कुरो समस्या अहिले के देखिरहेको छ भने यो इन्डियाबाट आउने मान्छेहरूलाई सुलभ तरिकाले, सजिलो तरिकाले हामीले नभित्र्याउनाले उहाँहरू लुकेर आउने, त्यसपछि आफ्नो घरमा गाउँमा गएर लुक्ने बस्ने, त्यसपछि उहाँले पुरा गाउँलाई सङ्क्रमित गराउने अवस्था छ। तर हजुरहरू एउटा सत्तापक्षको एउटा होइन पार्टीको चाहिँ एउटा प्रभावशाली नेता पनि हुनुहुन्छ हजुर। तर खास गरेर अहिलेको सरकारले यो अभियान किन सञ्चालन गर्न सकेन? अब लगभग 2 महिना पुग्न आँटिसक्यो, अहिलेसम्म किन सरकार चुपचाप लागेर बसेको छ? होइन अब तपाईँले भने जस्तो अब भारतमा धेरै अब हाम्रो नेपाली नागरिकहरू हुनुहुन्छ, त्यहाँ धेरैले मलाई फोन पनि गर्नु भएको छ। होइन अब सामाजिक सञ्जालमा जोडिनु भएको छ। हामी धेरै अहिले सहयोगको हाराहारीमा यस्तोरी भित्र परेका छौँ कि अब खाना पनि साझा हामीले एकदमै अभाव छ, सर हामीलाई उद्धार गर्नुहोस् भनेर भनिरहनु भएको छ। तर यो अवस्थामा तपाईँहरूले चाहिँ पहल गरेको देखिएन कि? भूमिका अलि तपाईँहरूको देखिन सर, होइन तपाईँले बताउनै पर्छ। ठिक छ, म बताउँछु। हाम्रो भूमिका देखिया छ। तर के हो भने लकडाउनको अर्थ के हो भने जो जहाँ छ त्यहीँ बस्ने हो। त्यस कारणले नेपाल सरकारले विभिन्न राष्ट्रसँग, भारत मात्र होइन तेस्रो मुलुकमा पनि हाम्रा नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि जुन ठाउँमा बस्नु भएको छ उहाँ बस्न दिने, त्यहाँको सरकारले रेखदेख गर्ने, भारतको म भएकालाई पनि भारतको सरकारले रेखदेख गर्ने र हामीले पनि विभिन्न मुलुकका मान्छेहरू यहाँ भारतमा भएका भारतका नागरिकहरूलाई पनि हामीले आफ्नो नागरिक सरह यहाँ पनि व्यवहार गर्ने र उहाँहरूलाई रेखदेख गर्ने र उहाँको औषधि उपचार पनि गर्ने भन्ने किसिमको सहमति WHO मार्फत सबै ठाउँ भएको हुनाले हामीहरूले त्यो उल्लङ्घन नगरेको मात्रै हो। भारतले भारतका मान्छे, तेस्रो मुलुकका मान्छेहरू, हाम्रा मान्छेहरूलाई जबरजस्ती पठायो भने हामी पनि यहाँबाट फिर्ता पठाउनु जरुरी छ। हामी पनि यहाँ धेरै नागरिकहरू, विदेशी नागरिकहरू हामीले उपचार गरिराखेका छौँ। अहिले भर्खरै तपाईँले पूर्व पर्सातिर उपचार गरेको थाहा पाउनुभयो। हाम्रो नेपाली नागरिक होइन नि त तिनीहरू। हामीले उपचार गरेर निको गराएर घर पठायौँ। अहिले पनि उनीहरूलाई निको गराइसकेर फेरि दोस्रो चरणमा हुन्छ कि भनेर सेफ ठाउँमा राखेका छौँ।
त्यस कारणले गर्दाखेरि राज्य चलाउने पनि एउटा विधि र विधान नियम कानुन अनुसार चलाउनुपर्छ। त्यस कारणले यो सरकारले गरेन देखिएन होइन, अब हामी हाम्रा नेपालीहरूलाई भित्र ल्याउँछौँ। अब यही तरिका हो भने जो अहिले भर्खरै देखिरहेको छ, अब हप्ता दिनदेखि कैयौँ मान्छेहरू हामीले टिभीमा हेरिरहेका छौँ, खाना नपाएर एकदम आपत अवस्था, 100 किलोमिटर हिँडेर आउनुपर्ने अवस्था, बिमारीहरू, बच्चासँगका आमाहरू हिँडेको अवस्था हामीले देखेका छौँ मिडिया मार्फत। त्यस कारणले अब यस मार्फत नेपाल सरकारले सोच्दैछ। भर्खरै हाम्रो नेपालमा अब संसद अधिवेशन चलेको छ, त्यहाँ सांसदहरूले कुरा राख्नुहुनेछ यो विषयमा। हरेक क्षेत्रबाट सांसदहरू जानुभएको छ, आफ्नो नेपालीहरूको दर्द, आफ्नो नेपालीहरूलाई परेको समस्या उहाँहरूले बुझ्नु भएको छ र यसको राष्ट्रिय निकास के हुनसक्छ र कसरी उहाँहरूलाई सेफ ल्यान्डिङ गर्ने र हामी यहाँ भएका मान्छेलाई पनि बचाउने, उहाँहरूलाई पनि बचाउने, यहाँ पनि बचाउने। देशमा भयानक अमेरिकाको जस्तो, इटलीको जस्तो जुन महामारी छ त्यो महामारी नआओस्। यदि त्यस्तो महामारी आयो भने हाम्रो नेपाल देशले थेक्न सक्दैन। तर तपाईँले त्यसो भन्दै गर्दाखेरि तपाईँ थाहा छ ढिला भइसक्यो, धेरै होइन, ढिला भइसकेको छ। जसरी चाहिँ हिजोको दिनमा खेल्नुपर्ने भूमिका हो नि, तर त्यो खेल्न सकेको छैन। धेरैले यो टिका टिप्पणी गरिरहेका छन्। राज्यले भूमिका खेल्न सकेन बिल्कुलै। सँगसँगै सङ्घ संस्था, पार्टी प्रतिनिधिहरू पनि एकदमै जो खेल्नुपर्ने खेल्न सक्नु भएन। अब अहिलेको अवस्थामा यसरी चाहिँ जुन सङ्क्रमण फैलिँदै गर्दाखेरि बल्ल अलिकति थोरै के सचेत भएको देखिन्छ भन्ने पनि अलिकति तपाईँहरूमाथि गम्भीर आरोप छ हेर्नुहोस्। ठिक छ, तर यो मान्नेमा तपाईँले चाहिँ बढाउनुपर्छ आज। अब यसरी चाहिँ यो चल्दै गयो भने के छ, अब सङ्क्रमण फैलाउँदै जाने हो त? होइन होइन, मैले तपाईँलाई योभन्दा अगाडि कुरा राखिसकेँ। तपाईँहरू मिडियाकर्मी साथीहरूले पनि देख्नु भएको छ, राज्यले भूमिका नखेलेको भए जुन तरिका, जुन सुरुमा यो अहिले देखिरहेका छ नि, यो सुरुदेखि देखिन्थ्यो, यो अवस्था सुरुदेखि देखिन्थ्यो। तर यसलाई सुस्त कमसेकम नेपालमा भएका मान्छेहरू चाहिँ सेफ छन्। अब बाहिरबाट आउने मान्छेहरू, नेपालमा भएका मान्छे सङ्क्रमित छैनन्, यो कुरा विश्वास गर्नुहोस्। यो यत्रो दिनको लकडाउनले थाहा भयो, नेपाल भएका मान्छे निस्केन रोगी। त्यसमा बाहिरबाट आउने मान्छेलाई मात्रै, हामीले बाहिरबाट आउने हाम्रो नेपालीहरूलाई मात्रै सुरक्षित गर्न सक्यौँ भने हाम्रो देशबाट यो कोरोना आउट हुन्छ। त्यस कारण राज्यले यो भूमिका निर्वाह गरेको छैन भने फेरि राज्यले एक्लै गर्ने पनि होइन, नेपाली जनताले साथ दिनुभएको छ। लकडाउनको बेला लगभग 51-52 दिन भइसक्यो, आज घरमा बस्नु भएको छ, कसैको घरमा छाकबास बसेको छ, कसैका व्यवहार रुकेका छन्, हरेक छ, तर पनि जनताले साथ दिएको छ। त्यस कारणले गर्दा यस बेलामा हामीहरू के छ भने सब कुरामा राजनीतिक, हरेक कुरामा राजनीतिक। रोग महामारी आछ, देश बर्बाद, जनता खत्तम हुने अवस्था छ, यहाँ सत्ता पक्षले काम गरेन, प्रतिपक्ष चुप लाग्यो, बोल्दै बोलेन, सङ्घ संस्था हल्ला गरेन, सबै रोडमा आउने हो भने के लकडाउन? त्यसलाई हामी आफ्नो ठाउँबाट बोलिरहेछौँ। यत्र सञ्चार मिडियाबाट म आज बोले, यस्ता धेरै नेताहरू बोल्नु भएको होला, हामी टेलिफोनबाट बोलिराखेका छौँ र सरकारले पनि त्यो अनुसार योजना बनाइरहेछ। त्यस कारणले गर्दै गरेन भन्नुभन्दा पनि हाम्रो नेपालको आर्थिक अवस्थाका साथसाथै स्वास्थ्यको हैसियत हेर्नुहोस्, स्वास्थ्य संस्थामा लगानी कस्तो थियो। आज हेर्नुहोस्, यही कोरोना, यो क्वारेन्टाइन बनाउन महत्त्वपूर्ण ठुलो कुरो थियो। तर हामी प्रत्येक गाविसमा, गाउँपालिका, नगरपालिकाहरूमा क्वारेन्टाइन स्थापना गरेका छौँ। म भर्खरै हिजो नै अस्ति मेयर साहबसँग भेट भएको थियो। अब बाहिरबाट मान्छे आउनु लाए, यिनीहरूलाई क्वारेन्टाइन राख्नुपर्छ, के गर्ने भनेपछि हामी प्रत्येक वार्डमा क्वारेन्टाइन स्थापना गर्ने योजनामा छौँ। अब प्रत्येक वार्डमा हाम्रो नेपालीहरू, धेरै मान्छेहरू आउनु भएको, तपाईँहरू सहकार गर्नु भएको छ, स्थानीय तहको सरकारसँग पुरा भइरहेछ। जसरी चाहिँ राज्य अहिले सत्तापक्षकै हुनुहुन्छ हजुरहरूले, होइन सत्तापक्षमा रहेका जति प्रतिनिधिहरू हुनुहुन्छ त्यो हजुरहरूले नै एउटा निर्वाचित गराएर अगाडि बढाउनु भएको। तर अहिलेको अवस्थामा उहाँहरूले चाहिँ ध्यान आकर्षण गराउने पनि हजुरहरू नै हो। तर प्रमुख भूमिका हजुरहरूको रहन्छ नि यसमा। हुन्छ, के छ आगामी दिनमा, अब के छ यसलाई, अब यो जुन सङ्क्रमण फैलन नदिनको लागि के रहन्छ यहाँहरूको हामीहरू कार्य? पार्टीको तर्फबाट पार्टीको तर्फबाट गरेको देखिँदैन अहिले, किनभने स्थानीय निकायले गर्छ। हामी पार्टीले उसलाई स्थानीय निकायलाई सहयोग गर्ने हो। हामीले किनभने हामी सोझै आयौँ भने स्थानीय निकायलाई हामीले माफ गर्न सक्दैन, किनभने जनताले मत दिएर जिताएको स्थानीय निकाय, स्थानीय सरकार छ। हामी यो सरकारलाई सहयोग गर्ने हो। हामी यो सरकारलाई असहयोग गऱ्यौँ भने हामी सबै असफल हुन्छौँ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ के छ भने बाहिरबाट आएका मान्छेहरूलाई सेफ गर्ने, उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने, उहाँहरूलाई चेक जाँच गर्ने, त्यसपछि उहाँहरूलाई यदि रोग देखियो भने उहाँको उपचारको तयारी गर्ने, उपचारतिर लैजाने, नदेखेको मान्छेलाई आफ्नो घरमा पठाउने। यो गर्दै सबै नेपाली जनताहरूलाई खुल्ला आजाद गर्न सकिन्छ। तर यो काममा अहिले के छ भने अब हिजो एउटा क्वारेन्टाइनले एउटा गाउँपालिकामा पुगेको थियो भने अब प्रत्येक वार्डमा 1-2टाको दरले थप्नुपर्ने अवस्था हुनसक्छ।
त्यो अवस्था पनि सक्ने अझ भए अझ धेरै मान्छे हुने अवस्था आयो भने प्रत्येक घरका घर सिल गाउँका गाउँ सिल गरेर भए पनि हामी त्यो योजनामा लागिरहेछ, त्यो छलफल भइरहेछ, सरकार पनि त्यसमा लागेको छ, हामीले पनि त्यो सल्लाह सुझाव दिइरहेछौँ र हामी त्यो सहयोग गर्न लागिरहेछौँ। अब हामीहरू प्रत्येक वार्डमा गाउँलेहरूले जो निगरानी आफ्नो गाउँ निगरानी गर्ने नयाँ मान्छे आउने बित्तिकै तुरुन्त प्रशासनलाई जानकारी गराउनको लागि प्रत्येक वार्डमा त्यो एउटा टोल विकास संस्था मार्फत त्यो कार्यक्रम अगाडि बढाउने भनेर सोच्नु भएको छ। तर थाहा छ, हजुरलाई थाहा छ, अहिलेको अवस्थामा हामी लकडाउनकै कुरा गर्दै गर्दा सङ्क्रमितलाई अब यो कोरोना भाइरसलाई न्यूनीकरण गर्ने चर्चा गर्दै गर्दा परिचर्चा गर्दै गर्दाखेरि जुन दैनिक छ नि श्रम गरेर खाने मजदुरीहरूलाई यहाँलाई अवगत छ, जानकारी छ होइन, धेरै यतिखेर भोकमरी पर्ने सम्भावना छ, उनीहरूको छाक यतिखेर तर्न सकिरहेको छैन, उनीहरूको घरको चुलोमा आगो बलिरहेको छैन। तर त्यतातिर पनि कस्तो ध्यान आकर्षण गर्नुभएको छ कि नै? अहिले एकद्वार प्रणाली भनेको छ, तपाईँहरूको पार्टीबाट कतिको चाहिँ राहतहरू वितरण गर्नुभयो कि नै अहिलेसम्म? तपाईँले बताउनुपर्छ आज। प्रश्न सम्पूर्ण हाम्रो जति पनि हामीलाई हेरेर बसिरहनु भएको छ, हाम्रो संवाद हेरेर बस्नेलाई पठाउनै पर्छ। सबभन्दा प्रश्नको लागि तपाईँलाई धन्यवाद। हामी सत्ता पक्षमा छौँ भनेर भन्नुभयो, हामी सत्ता पक्ष पार्टीको कार्यकर्ता हौँ म, त्यो ठिक छ, हामीले जिम्मेवारी लिनुपर्छ, त्यो जिम्मेवारी हामी लिन्छौँ र हामीले कति राहत वितरण गऱ्यौँ भन्ने कुरा विषयमा पहिले तपाईँले सुरुको भन्नुभयो एकद्वार प्रणाली भन्नुभएको छ, हरेक गाउँपालिका नगरपालिकाहरू मार्फत जनतालाई राहत दिने काम भइरहेको छ, प्रत्येक वार्ड मार्फत गाउँपालिकामा छुट्याएर। तर मैले भन्दा पनि राज्यले नीति लगाएको छ नि त, राज्यको नीति अनुसार राज्यले जानु पर्यो। यस बेलामा राज्यको नीति भन्दा हामी पार्टीहरूको छुट्टै भूमिका खोज्नुभयो भने फेरि एकद्वार प्रणाली हुँदैन। त्यसकारण एकद्वार प्रणाली भनेको राज्यबाट आउने हो, त्यसकारणले राज्यबाट आउने कुरा त्यो मेन पाइपबाट राज्यलाई सहयोग गर्नु पर्यो नि तपाईँहरूले पनि। त्यही मेन पाइपबाट आउने कुरामा हाम्रो सहयोग हो, मेन पाइपबाट आउने कुरामा हाम्रो सहयोग हो। कतिपटक गर्नुभयो त अहिलेसम्म? हामी अब आर्थिक हिसाबले पैसा कति कसले दियो भन्ने विषयमा त गरेन, आर्थिक सङ्कलन गर्ने र पुर्याउने काम हामीले गऱ्यौँ होइन। 10वटा स्थानीय तहमा पुग्नु भएको छ। हामी प्रत्येक उसमा हाम्रो देख्नुभयो कति त मान्यजीहरू गएर बाँड्नु भएको छ, तपाईँलाई थाहा छ, कति फरक जुन ठाउँमा गाउँपालिकाहरू पुग्न सकिरहेको थिएन, अप्ठ्यारो अवस्था छ, त्यो ठाउँमा जस्तो नाकाको विषयमा हाम्रो 1 नम्बर क्षेत्रको मान्यजी गएर बाँडेर आउनुभयो। त्यसपछि गएर फेरि हाम्रो रेवती कमरेड पनि गएर बाँडेर आउनु भएको छ होइन। त्यो जुन गाउँपालिका पुग्न सक्दैन थियो, तर उल्लङ्घन भयो भन्ने पनि छ नि, यता टिका टिप्पणी छ। त्यो एकद्वार प्रणाली भनेको छ, तर चाहिँ सांसदहरू स्वयं आफै गएर बाँडेपछि त्यो चाहिँ दोहोरिने सम्भावना भयो भने छन् भनिरहेछन् होइन। त्यो बाँटेको रेकर्ड स्थानीय गाउँपालिकालाई बुझाउनु भएको छ मान्यजीहरूले। हामीलाई थाहा छ, हामी लम्बाई नगरपालिकामा एक दिन कार्यक्रम गऱ्यौँ, मान्यले बाँटेको कार्यक्रम। उहाँले मैले फल्लो ठाउँमा यस्तै घर परिवारलाई यति वितरण गरेँ भनेर त्यसको रेकर्ड उहाँले पत्रकार सम्मेलन गरेर जानकारी गराउनु भयो। तर धेरै वार्ड अध्यक्षहरूले भन्नुभएको छ, हेर्नुहोस् मलाई लम्बाई नगरपालिकाकै वार्ड अध्यक्षहरूले भन्नुभएको छ होइन, वितरण गर्नुभयो तर हामीसँग सहकारी गर्नुभयो, समन्वय गर्नु भएन मान्यज्यू। लम्बाई नगरपालिकाभित्र खासै अब मान्यजीले बाँड्नु भएन, 10-12 घर 15 घरलाई बाँड्नु भयो। 5 नम्बर वार्डमा बाँड्नु भएको छ नि, 5 नम्बर घरमा त्यही त भन्नु। 5 नम्बर वार्डकै वार्ड अध्यक्षले पनि गुनासो गर्नु भएको छ, त्यहीँनिर प्रेस संयोजक प्रेस मिट गर्दै गर्दाखेरि गुनासो गर्नु भएको छ। तर के थियो भने उहाँले वडा अध्यक्षलाई जानकारी नभएको कुरो हो, तर वडा सदस्यहरू मार्फत जानकारी थियो। यहाँ कुरो किन त अध्यक्षज्यूलाई किन जानकारी गर्नु होइन, अध्यक्ष कुनै व्यस्त हुनुहुँदो होला, त्यो विषयमा मलाई जानकारी नभएको कुरो सबै कुरो त्यो भन्न पनि मिल्दैन। तर त्यस्तो हाम्रो भनाइ के हो भने जनता भोकै नमरोस्, मुख्य कुरो त्यो हो। एकद्वार प्रणालीलाई हामी जानकारी गराउने हो र जनता भोको नमरोस्, र कुनै ठाउँमा भोको भएको जनता कसैको घरमा बत्ती आगो बलेन भने त्यो कुरोको जानकारी हामी पायौँ भने हामी त्यो ठाउँमा राहत। त्यसो भए यो बताइदिनुहोस् तपाईँ, जस्तो अब सत्तापक्षकै हजुर भएको हुनाले मैले प्रश्न किन गरिरहेको छु भने यो अब एकद्वार प्रणालीको नीति छ नि, यो कतिको जायज तपाईँले ठान्नु भएको छ होला बताइदिनुहोस्। नै यस्तो हो, कसरी हेरिरहनु भएको छ यो भन्ने उद्देश्यले अनि धेरै किसिमका राजनीतिक खेल नहुन् भन्ने उद्देश्यले एकद्वार प्रणाली भयो होइन। तर एकद्वार प्रणालीको नाममा फेरि त्यो जनता कहाँ पुग्दाखेरि त्यो एउटा पाइपलाइनबाट मात्रै पुग्दाखेरि समयमा पुग्न सकेन भने त्यहाँ राम्रो हुँदैन भन्ने उद्देश्यले एकद्वार प्रणालीभित्र हरेक चिजमा केही नराम्रो हुन्छ कि सबै चिज राम्रो हुँदैन। त्यस कारणले अलिकति कमजोरी त्यहाँ देखिन्छ। जस्तो अब गाउँपालिका नगरपालिकाहरूले वितरण गर्दा कयौँ मान्छेहरू छुट्न सक्छन्, तिनी मान्छेहरू नपर्न सक्छन्। त्यो बेलामा फेरि अर्को कोही सङ्घ संस्था भइदियो भने तिनी मान्छेहरू पर्न सक्थे
भन्ने कुरो हो। तर के हो भने त्यो बुझाएको चिज नगरपालिका र सम्बन्धित गाउँपालिकामा लगेर रेकर्ड दियो भने तिनी डबलिन्नन् र त्यो एकद्वारै मानिन्छ। त्यस्तै दोहोरिन्नन् भएपछि र फेरि अर्को कुरो के हो भने जनता कहाँ 10 किलो चामल जाने ठाउँमा 15 किलो गए केही घाटा लाग्दैन। आफ्नै नेपाली जनता हुन्, सकिन्छ भने जनतालाई आनन्दले पाले हुन्छ। यो अवस्थामा जनताले काम गर्न पाएको छैनन्। सकिएपछि नसकेको खण्डमा कोही भोकै हुने, कसैको घरमा छिसाले डम्पिङ हुने काम नहोस्। यही कुरालाई सजगता अपनाउनुको लागि हो एक दर प्रणाली भनेको। जसले पाउन सकेको छैन त्यसले पाउनै पर्छ भन्न चाहनुहुन्छ तपाईँ? हो, पाउनै पर्छ। नपाउने वर्ग जुन लक्षित वर्गसम्म पुग्नु पर्छ। हो, पाउनुपर्छ। तर यताकता गुनासोहरू धेरै छन्। एउटा जस्तो कि अब होइन जिल्ला सदस्यज्यू अब यहाँले बताउनुपर्छ। अब तपाईँहरूले चाहिँ किनभने उहाँहरूलाई अलिकति खबरदारी गर्ने हो होइन, सचेत गराउने वाडा अहिले स्थानीय तहको सरकार एउटा एकद्वार प्रणाली नीतिलाई टेक्दै गर्दाखेरि अब जनताको गुनासोहरू तपाईँहरूले पनि सुन्ने हो नि त। खास गरेर किनभने जनप्रतिनिधिलाई जननिर्वाचित गर्दै गर्दाखेरि तपाईँहरू फिल्डमा जानुभएको छ, तपाईँहरूले त प्रतिबद्धता जाहेर गर्नुभएको छ नि। दुःख सुखमा हामी साथ दिन्छौँ, सहयोग गर्छौँ। तर आजको दिनमा चाहिँ ताउको गिन्ती गरेर तपाईँ चाहिँ राहत वितरण गर्दै गर्दाखेरि अलिकति पक्षपात गर्दै गर्दाखेरि त्यतिको त्यो अवस्था के छ तपाईँलाई आउँछ होला नि त? केही गुनासोहरू आउने गरेको छैन अहिलेसम्म? हामी धेरै गुनासोहरू सुनेका छौँ। हेर्नुहोस् मेघमानजी, तपाईँले यो हामीले भन्ने नि प्रश्न तपाईँले उठाउनु भएको छ। तर हामी घर बसेका छौँ, यसको मानेमा जनताको सम्बन्धमै छैन होइन। हामी हरेक दिन जनताकै घर दैलोमा भए जसरी हरेक वडा गाउँमा हामी नजिकबाट हेरिरहेका छौँ। हामी यहीँबाट बसेर टेलिफोन संवादमा हुनुहुन्छ तपाईँ? एकदम संवादमा छौँ, प्रत्येक गाविसमा। र कसैको घरमा त्यो समस्या हामी देखेका छैनौँ। यो भात खाने समस्या मात्रै पनि होइन, हामी कसका घरमा सुत्केरी भइरहेका छ त्योसम्म हेर्छौँ। कसको बच्चा जन्मिन लाग्यो र त्यहाँ एम्बुलेन्स पठाउनु पर्ने भयो, एम्बुलेन्स जान नपाएको अवस्था छ भने कसरी त्यसलाई पिकअप गरेर हस्पिटलसम्म ल्याउनुपर्छ भन्ने कुरासम्म हामीले वाच गरिरहेका छौँ यो बेलामा। र कुराहरू त मान्छेका विद्रोह कुराहरू त आउँछन्, त्यो आयो भने नि सचेतता हुने हो कि। तपाईँले भन्नुभयो हरेकले कुरो उठाइरहेको छ, कमसेकम कुरो उठाउने। यो देउखरीभित्र लाखौँ मान्छेको बिचमा 10,000 कुरा उठ्यो त 10,000लाई फेरि हामी थम्काउन सक्छौँ नि। कुरै उठेन भने हामी ठिक छौँ भन्ने हुन्छ कि, हामीले चलाएको सत्ता राम्ररी चलाएको छ भन्ने हुन्छ र हामी जनतालाई सन्तुष्ट गरेका हुन्छौँ भन्ने हुन्छ। तर कुरो उठ्यो भने हामीलाई फेरि साँझ बसेर कोठामा ओहो फलो ठाउँबाट यस्ता कुरा उठ्यो, फलो ठाउँबाट यो विद्रोह भयो, तर हामी यहाँ कमजोरी गरिरहेका छौँ, यसलाई सच्याएर अगाडि बढ्नुपर्छ भनेर हामी चाहिँ सच्चिने अवसर पाउँछौँ। यस्ता कुरा उठ्नुपर्छ। हाम्रो पार्टीका कार्यकर्ता नेताहरूले त्यो कुरा सच्याएर हाम्रा स्थानीय निकाय अनि केन्द्रीय सरकार प्रदेश सरकारलाई हामीले सच्याउने अवसर पाउँछौँ। त्यस कारण यो जनताको कुरा, जनताको आवाज उठ्नु राम्रो। यो लकडाउनको बेला त तपाईँहरूले हो यो कुरा बढी उठाइदिनु। तर हजुर एउटा होइन केन्द्रीय मन्त्रीहरूसँग लगायत केन्द्रका शीर्ष नेताहरूसँग पनि एकदमै नजिक भएको र यो क्षेत्रको प्रभावशाली एउटा नेताको रूपमा हजुर मानिएको हुनाले म यो प्रश्न तिर्साउँदैछु। अहिलेको अवस्थामा छ नि जुन यो सरकार छ, सरकारले प्रशासन सारा हातमा लियो मनोमनी ढङ्गले चाहिँ अब अहिलेको अवस्थामा जहाँनिर प्रशासनलाई अलि दुरुपयोग हिसाबले चाहिँ सञ्चालन गर्यो भन्ने पनि व्यापक गुनासो अनि आरोपहरू छ नि यहाँहरूमाथि। यस विषयमा के भन्न चाहन्छु? यो आरोप लागे अनुसार गर्नुपर्ने हो। हामीले सत्ता कब्जा गर्यो अथवा सत्ता प्रशासन हातमा लियो, तर धेरै चर्चामा चलिरहेको छ यो विषयमा। हुनु पर्यो, त्यो गर्न सकेका छैनौँ, त्यो गर्नुपर्ने हो। हामी सत्ता चलाउँदा सत्ताका इक्विपमेन्टहरू पकाउन सक्दैनौँ भने हामी के को सत्ता चलाएको अर्थ त? त्यस कारण त्यो समात्न सकेका छैनौँ। यो कसैले यो आरोप होइन, यो गर्नुपर्छ। हामीले यहाँको पुलिस प्रशासन हाम्रो हातमा राख्न सक्नुपर्छ, यहाँको प्रशासनहरूलाई हाम्रो हातमा राख्न सक्नुपर्छ, हाम्रो हिसाबले चलाउन सक्नुपर्छ। यो नसकेकै कमजोरी भएको छ। तपाईँले कब्जा गर्नुभयो भन्नुहुन्छ, हामीले गर्नुपर्छ, त्यो सकेका छैनौँ, त्यो सक्न पर्ने हो। हामी यहीमा हामी सन्तुष्ट छैनौँ। हामीले ज्यादा कब्जा गर्न सकिरहेका छैनौँ, पुलिसलाई हाम्रो तरिकाले हिँडाउन सकेका छैनौँ, सिडिओलाई हाम्रो तरिकाले हिँडाउन सकेका छैनौँ। त्यसपछि गएर नगरपालिकाभित्रका गाउँपालिकाभित्रका सचिवहरूलाई एकदमै हाम्रो तरिकाले हिँडाउन सकेका छैनौँ। हामीले खोजेको तिनलाई हाम्रो तरिकाले चलाउनु पर्ने हो। तर त्यो चलाइरहँदाखेरि हामी जनतालाई अन्याय गर्ने होइन, जनताकै पक्षमा चलाउने हो। हाम्रो चाहना त्यो हो, हामी जनतालाई अपमान पर्ने गरी काम गर्ने होइन। जुन तरिकाले सरकार जनताको पक्षमा सत्ता चलाउँदाखेरि सत्ताका इक्विपमेन्टहरू चलाउने जिम्मा हाम्रो हो, त्यस कारण चलाउनुपर्छ। त्यो आरोप होइन, त्यो ठिक हो, लाग्नुपर्छ, अझ बेसी लाग्नुपर्छ त्यो विषय। तर त्यो जवाब त्यही हो मैले। त्यसो भए अब यहाँ बढाइदिनुहोस्, तपाईँले अहिलेसम्म राहत कति पटक दिनुभयो? अब आगामी दिनमा के छ तपाईँको पार्टीको तर्फबाट के छ राहतको विषय कुरा गरौँ। अब किन विशेष गरेर अहिलेको अवस्थामा भोकमरी सम्भावना छैन, यो अवस्थामा अब जनताले पाल्नु पनि छ होइन, बचाउनु छ, प्राण रह्यो भने पो जनता रहन्छ। अहिले गाउँपालिका नगरपालिकाहरूले फेरि छुट्टै तरिकाले अब राहत वितरण सधैँभरि गरिराखेर
राहत यो नपुग्ने हुनसक्छ। त्यस कारणले अब राहत वितरण भन्दा पनि अब काम दिने भन्ने हिसाबले अगाडि बढिरहेको अवस्था छ। यो अवस्था पनि कसैले काम पाउनु भएन र राहत पाउनु भएन, कसैको घरमा आगो नबल्ने अवस्था आउनु लाग्यो भने त्यो तपाईँ हाम्रो च्यानलबाट त हामीलाई थाहा हुन्छ, तपाईँको च्यानलबाट पनि जानकारी आओस्, हामी त्यो ठाउँको जनतालाई भोकै हुन दिँदैनौँ। कस्तो किसिमको रोजगार दिने? रोजगार तर लकडाउन लागेको छ, काम त गर्न मिल्दैन, मजदुरलाई मजदुरी गर्न त दिइन्न। हो दिन्छ, दिइराखेको छ त। अहिले डिस्टेन्स कायम गरेर त्यस्तो किसिमको सम्पूर्ण धेरै जस्तो उद्योग कल कारखानाहरू चलिरहेका छन्। त्यसपछि मजदुरी चलिरहन्छ। यही नगरपालिकाभित्र प्रधानमन्त्री विशेष कार्यक्रम थियो नि, एउटा राहत कार्यक्रम, त्यो कार्यक्रम अन्तर्गत यहाँका लेबरहरू मजदुरहरू गर्ने मान्छेहरूलाई काम भइरहेको छ। तुलसीपुरमा भइरहेछ, घराइमा भइरहेछ। अब अरू सबै ठाउँ त्यो चिजको गर्दैछन्, सबै ठाउँमा त्यो चालु हुँदैछ। काम गर्न पनि दिने र त्यसैबाट यिनीहरूको आम्दानी चल्छ। जनतालाई पनि गएर राहत माग्दा 10 किलो 15 किलो माग्दा यो मागेर खा जस्तो धेरै राम्रो लागेन, हामीलाई कामदेही हुन्छ भन्ने कुरा आवाज आइरहेको हुनाले यो गर्नुपर्छ भनेर एउटा कोष खडा गरेर त्यसरी त्यो काम सुरु हुन लाग्छ। तर कतिपय त यस्तो घर परिवार पनि हुनुहुन्छ नि जसले चाहिँ मजदुर गरी खान नसक्ने स्थिति पनि हुन्छ नि त्यहाँनिर। त्यस्तो अवस्थाको लागि के गर्ने? त्यो पनि दैनिकीय छ होइन? नै कुन अवस्था हो त्यो अवस्था हेरेर हुन्छ। त्यसलाई पहिलेदेखि राज्यले हेरिरहेको हो भने हेरिरहन्छ। त्यस्ता मान्छेहरूलाई त पहिलेदेखि राज्यले हेरेको छ। जो तपाईँले अहिले लकडाउनले मात्रै त्यो मजदुर नगरेर खान सक्ने भने त लकडाउनले गरे होइन, उहाँले त सधैँभरि बसेर खानुहुन्थ्यो होला नि। हो त्यो कहाँबाट खानुहुन्थ्यो त्यो स्रोत बन्द भएको छैन। बन्द भएको रहेछ भने त्यो स्रोत खुवाउने काम गर्नुपर्छ। त्यो उहाँको बारेमा हिस्ट्री हो, त्यो पत्ता लगाउनुपर्छ होइन, इतिहास पत्ता लगाउनुपर्छ। कसरी खाइरहनु भएको थियो योभन्दा अगाडि? लकडाउन 2 महिनाले उहाँले खाना पाउनु भएन। हिजो पनि मजदुरी गर्नु थियो, अहिले मजदुरी दिँदा पनि उहाँले मजदुरी गर्न सक्नुहुन्न र खाना पनि पाउनुहुन्न भने त्योभन्दा अगाडि कसरी खानुहुन्थ्यो त्यो कुरो पत्ता लगाउनु पर्यो। तर हजुरलाई थाहा छ होइन, विभिन्न मिडियाहरूमा विभिन्न व्यक्तित्वहरूले अहिले शीर्ष व्यक्तिहरूले पनि भनिरहनु भएको छ विकास निर्माणका कामहरू पछि गर्दै गरौँला, अहिले जनतालाई भोकमरीबाट बचाउन तर्फतिर लागौँ, स्थानीय तहको सरकार 3 तहको सरकार लाग्नुपर्छ भन्ने पनि त्यो छ नि। त्यही त मेघमानजी, तपाईँहरूले यसलाई चाहिँ कसरी हेर्नु भएको छ? कसरी यो धेरैचोटि घुमाउनु भयो तपाईँले। यो मैले जब उत्तर दिइसकेको छु होइन, मैले भनिसकेँ, यो क्लियर गर्नुपर्छ। मैले भनिसकेँ कुनै पनि जनताको घरमा आगो बल्दैन भन्नुको अर्थ के हो भने भात पाकेन भने हो, ऊ भोको छ भने हो कि होइन? त्यस कारणले हामी त्यो घरमा भोको हुन दिँदैनौँ। त्यो हामीलाई जानकारी आउनु पर्यो। त्यो आउँदाखेरि हाम्रो आफ्नै किसिमको च्यानल छ, हरेक गाउँपालिकाहरू छ, गाउँपालिका वडा सदस्यसम्म छ, टोल विकास संस्थासम्म छ। तिनी च्यानलहरू मार्फत फल्लो गाउँमा फल्लो भोके मर्ला भन्ने खबर अझै आएको छैन र त्यो हामीले देखाएको छैनौँ र त्यो हुन दिन्नौँ। हामी भोके मर्न दिन्नौँ। तर मान्छे झुन्डेर मरेका छन्, आत्महत्या गरेर मरिरहेका छन्, लमै नगरपालिका भित्रैमा मरिरहेका छन् मान्छेहरू खाना नपाएर। तर अब जस्तै पीडित भएर सायद हुन सक्छ, खाना नपाएर होइन। अन्य व्यवस्था त यो लकडाउन नहुँदा पनि थियो, झुन्डेर मर्ने आत्महत्या गर्ने। यो रोक्न त सकेसम्म रोक्ने हो, यो आफै हुने कुरो रोक्न सकिन्न। त्यो कुरोलाई नभनौँ, फेरि रोक्न हुन्न भन्ने कुरो नलागोस् अर्थ। तर के हो भने यो लकडाउनको कारण खाना नपाएर मान्छे मर्दैन, हामी मर्न दिन्नौँ। हामी जसरी भए पनि त्यो घरमा आगो बाल्छौँ, हामी जसरी पनि भोकेर रहन् त्यहाँका मान्छेहरू। तपाईँ दाङ जिल्लाका जति पनि नागरिक हुनुहुन्छ उहाँलाई सुरक्षित गराउनुहुन्छ? उहाँलाई चाहिँ हाम्रो नेपाल सरकारकै कुरा भन्नु। तर अहिलेको अवस्थामा जब तपाईँ एउटा पार्टी कमिटी एउटा तपाईँहरू चाहिँ 10वटा स्थान तह हेर्ने हो नि, तपाईँहरूको चाहिँ अहिले कार्यक्षेत्रमा काम गर्नुपर्छ तपाईँहरूले विशेष गरेर। तर तपाईँहरू खट्नुहुन्छ, लागिरहनुहुन्छ। खटेकै छौँ हामी खटेका छौँ। यस्तो छ कि म पुरनधारामा किन देखिएन भन्ने कुरो नगर्नुहोस्। म देखिन पर्ने कहाँ मलाई पार्टी कुन ठाउँ त्यो ठाउँ गरेको छु। मेरो क्षेत्र कुन हो? हामी त धेरै छौँ नि, हाम्रो भूगोल छ। म फल्लो ठाउँ खट्नुपर्छ भनेपछि मेरो विशेष के हो? पार्टीले मलाई दिएको छ काम, तपाईँ बसेर यो काम गर्नुहोस्, तपाईँ फल्लो ठाउँ जानुहोस् भन्ने काम छ। हामी त्यो काम पुरा गरेका छौँ। हामीलाई हाम्रो पार्टीले ठिक छ भनेको छ, हामी त्यही अनुसार गएको छौँ होइन। अब म पुरनधारा दौड्ने एउटो मान्छेले सबै ठाउँ दौड्ने त कुरो हुन्न। त्यो दौडेर त्यो सम्भव पनि र त्यसले सबै ठाउँ काम गर्न पनि सक्दैन। त्यस कारणले हामीहरूको पनि सबै ठाउँ च्यानल छ, पार्टीको च्यानल छ। त्यसपछि त्यसले स्थानीय निकायलाई जो हामी सहयोग गर्छौँ कि हामी स्थानीय सरकारलाई यहाँ यस्तो हो, हामी यस्तो ठाउँमा छ, यहाँ यो गर्नुपर्छ भनेर उहाँहरूलाई जानकारी गराउने, उहाँहरूको समस्या परेको पनि फेरि के गरेपछि त्यो समस्या समाधान हुन्छ भन्ने विषयमा हामी अगाडि बढ्छौँ। हाम्रो काम दिनरात त्यही छ। त्यो सबै काम फेरि जनतालाई राहत दिन, जनतालाई सजिलो बनाउन, जनतालाई अप्ठ्यारो नगराउन हामी यो काम गरिरहेछौँ। त्यस कारणले हामी जनतालाई भोगबाट मात्रै होइन रोगबाट पनि बचाउँछौँ। रोगभोग दुवैबाट बचाउनु, रोगभोग दुवैबाट बचाउँछौँ, सक्छौँ। त्यसपछि गएर अहिले अर्को सालको लागि अहिले त हामीले मानव भर्दैन होला, अर्को साल उत्पादन हुनुपर्छ। त्यस कारण कृषि कार्यहरू पनि सञ्चालन गर्छौँ अहिले हामी। हरेक ठाउँ खेतीपाती चलाउँछौँ हामीहरू।
हरेक ठाउँमा के गर्नुपर्छ, कुनै चिजको कमी नभएर खेतीपाती सब ठाउँ जस्ताको तस्तै आम्दानी उत्पादन गराएर राष्ट्रलाई एकदम खतम माइनसमा लैजाने काम गर्दैनौँ हामी। राष्ट्रलाई कमसेकम पनि क्षति नहोस्, आम्दानी नहोला तर क्षति नहोस्। कमसेकम तपाईँले बेच्ने चामल तपाईँको घरमा नहोला तर तपाईँको घरमा खाने चामल फल्नुपर्छ, धान फल्नुपर्छ भन्ने हिसाबले पनि हामी अगाडि बढ्छौँ। त्यो हिसाबले हामीले पार्टी च्यानललाई परिचालन गरेका छौँ। त्यो अनुसार हामीले सरकारलाई मार्ग निर्देशन गरेका छौँ। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार भने सबैले आफ्नो काम र जिम्मेवारी छोड्छौँ आत्तिक भने। त्यसरी नातेर धैर्यतापूर्वक आफ्नो काम र जिम्मेवारी सबैले अगाडि बढाइरह्यौँ भने त्यस्तो ठुलो प्रलय, त्यस्तो ठुलो समस्या एकदम पुरा नेपाली जनता इटली र अमेरिकामा भए जस्तो महामारीको थ्याक्न पर्छ भन्ने मलाई लाग्दैन। त्यस्तो समस्या आउँदैन। तर हामी यो अवस्था नेपालमा आउँदैन, ढुक्कै रहनु पर्यो। सरकारले लकडाउन गरेको छ, सरकारले जुन आह्वान गरेको छ, स्थानीय निकायहरूले सरकारका कुराहरू ल्याइरहेका छन्, हामीहरू जो बोलिरहेका छौँ, तपाईँ मिडियाकर्मीहरू जो हल्ला गरिरहनु भएको छ, त्यो अनुसार नेपाली जनतालाई हिँडाउँ, त्यो समस्या आउँदैन। ढुक्क हुनुहोस्, हामी त्यस्तो हुँदैन। हाम्रो कुनै किसिमको यो रोगले मान्छे मर्दैन भन्ने मलाई लाग्छ। तर ठाउँ ठाउँमा लकडाउन उल्लङ्घन भइरहेछ। उल्लङ्घन हुन्छ, विरोध हुन्छ, हल्ला हुन्छ, जवाब हुन्छ, तर भयो भने सकिएको भन्ने होइन त। त्यो लकडाउन उल्लङ्घन जहाँ भएको छ त्यो ठाउँमा सचेत गराउनु पऱ्यो। फेरि त्यही काम त हो हाम्रो। जस्तो जुन ठाउँमा जस्तो भन्नुहोस् न, योभन्दा पहिले एकपटक के भएको थियो भने हप्ता दिनमा एकचोटि बजार खोल्ने भएको थियो। थाहा हुन्छ लम्बाइ बजार हप्ता दिनमा एकपटक खोल्थ्यो। त्यस दिन कस्तो भयो भनेपछि पुरा गाउँबाट छप्पर सारा मान्छे आउला आए सामान किन्न। त्यसपछि यो गर्दा अप्ठ्यारो भयो भनेर फेरि हामीले सबै बसेर दैनिक 9 बजेसम्म हिँड्ने खोल्ने, त्यसपछि मान्छेहरूलाई यसो दूरी कायम गर्ने भनेर घेरा बनाइदिएका छन् लगभग, अनि हात धुने काम गरेका छन् लगभग। त्यो गरिरहेको छन्। कोही कोही एक दुईवटा कुरा उल्लङ्घन हुने कुरा त्यो आफ्नो ठाउँमा छ, तर एक दुईवटा उल्लङ्घन भएका कुरालाई पनि फेरि प्रहरीले वाच गरिरहेको छ र उनीहरू आफै पनि डराइरहेछन् कि आफै पनि यस्तो गर्न हुँदैन भनेर आफू पनि सचेत भइरहेको अवस्था छ। कोही कोही अब यो सचेत बनाउनु पनि नपर्ने अवस्था छ। तर पनि फेरि के छ भने मान्छे त स्वतन्त्र मान्छे हो, त्यस कारण बिर्सिन्छ, त्यसलाई फेरि राम्ररी सम्झाउनु पर्ने। तर प्रशासनलाई जुन दिनुपर्ने निर्देशन हो त्यो अलिकति डह्रो तरिकाले निर्देशन भएन। अब डह्रो तरिका भन्नाले तपाईँले इन्डिया भारतमा तपाईँको चाहिँ सारा यसरी चाहिँ रोडमा हिँड्ने अनावश्यक हिँड्ने व्यक्तिलाई लाठीचार्ज गरिरहेको छ, तर नेपालमा त्यो रेकर्ड देखिरहेको छैन। होइन, यो हाम्रै लमैको बजारकै कुरा गरौँ, त्यो अवस्था किन सिर्जना? आवश्यक बाहेक अनावश्यक हिँड्नु पाए हामीले जनतालाई भन्ने पनि छैनौँ। जनतालाई कुट्न पनि हुँदैन, जनता कुट्ने होइन। जनताको पहिले यहाँ के पनि देखिरहेको छौँ भने जनता काममा आइरहेको छ। तपाईँ अब लकडाउन छ भनेर अहिले तपाईँलाई औषधि किन्न जान पर्यो, तपाईँसँग एम्बुलेन्स लगेर जाने तागत पनि छैन, मोटरसाइकल लगेर जान सक्ने अवस्था पनि भएन, गाडी लगेर जाने, फोनबाट घर पनि आएन भने तपाईँ पर्चा लगेर जानु भएको छ भने तपाईँलाई कुट्ने, त त्यो गर्न भएन। हामीले त्यो नगर्ने गर्छौँ। अनावश्यक रूपमा हिँडेकालाई अहिले दाङमा के गरिरहेको छ नि, होल्डिङ गरिदिने, मान्छे जहाँको त्यहीँ 2 घन्टा 4 घन्टा घाममा उमाइदिने, त्यसपछि छोड्ने पनि गरिरहेको छ पुलिसले, प्रशासनले। तर कुट्न चाहिँ हामीले कुट्ने होइन भनेको छौँ। जनता कुट्ने होइन, जनतालाई कुटेर काम छैन। कुट्दा पुलिसले रिसेर एकतिर कुट्छु भने अर्कोतिर कुट्यो भने अनि त्यसपछि दुनियाँभरि जनता फेरि गाउँबाट वारती ढुङ्गा बोकेर आयो भने त्यहाँ के भन्छ भने पुलिसले फायरिङ गर्नुपर्ने अवस्था, 2-4 जना फेरि शहीद बनाउनु पर्ने अवस्था, त्यो सिर्जना नगरौँ र जनतालाई कुट्न हुँदैन। जनतालाई सचेत गराउने हो। जो जनता अनावश्यक रूपमा हिँड्नु भएको छ उहाँलाई पुलिसले त्यही किसिमको सजाय, त्यही किसिमको एकछिन घाममा उमाउने, त्यसपछि उभिन लगाउने, त्यसपछि उहाँका मोटरसाइकल बाइकहरू छ भने राखिदिने, अलिकति झन्झट, अलिकति दुःख, 2-4 दिन मोटरसाइकल ल्याएर राखिदिने। देख्नुभयो कहीँ मोटरसाइकल भर्खरै छोड्या होइन, त्यसरी ल्याएर राखिदिने, मान्छेलाई लकडाउन छ, अप्ठ्यारो छ, जान हुन्न भन्ने वातावरण सिर्जना गर्ने काम हो। त्यो गरिरहेछ। ज्यादा कडा पनि गर्न हुन्न, जनतालाई ठिक्क तरिकाले। तर जसरी चाहिँ मोटरसाइकल नियन्त्रण गरेर होइन अब थानामा राखियो, पावरवालाहरूले अलिकति चाहिँ चलखेल गरेर निष्कासन गरे रातारात, जो नहुने वर्ग निकै गाडीहरू त्यहाँनिर घाममा तातिए, पानीमा त्यहाँ सारा भिजियो होइन, खिया लाग्ने सम्भावना भयो। त्यस्तो अवस्था पनि आयो नि त। त्यसलाई त्यो अवस्थामा तपाईँहरूले कसरी किन पहल गर्नुभयो? गाडी त्यही भएर हामीले भन्यौँ र गाडी छुट्यो। तपाईँलाई मैले एसएमएसै देखाइन्छु, मैले भनेको छैन भने मैले भनेको एसएमएस देखाइन्छु, यो गर्न पर्यो भनेर भने हामीले भन्यौँ र 3 गाडीहरू छुटे। तर कुरो के हो भने फेरि पावरवाला भन्ने कुरो गर्नुभयो नि, यो भन्छन् र आफै जाने र भन्ने र कन्ट्याक्ट गर्ने र कुरा गर्ने र निकाल्ने काम जनताहरूले गरे होलान्। कोही मान्छेले भन्दै भनेन कि मलाई ल्याइदेलान् भन्ने हिसाबका मान्छेहरू रहे होलान्।
तर त्यो पावरवाला भनेर अब हामी यहाँ मोटरसाइकल छुट्याइदिनु पर्यो भनेर कोही पनि आउनु भएन, गाडी छुट्याइदिनु पर्यो भनेर कोही पनि आउनु भएन। तर धेरैले चलखेल खेले भनेर मैले खोजेको, तपाईँले नै त्यो कार्य गर्नुभयो भनेको छैन नि। तर त्यस्तो अवस्थामा गर्दा हामीसँग किन आएन त? हामीसँग पनि त आउनु पर्थ्यो कुरो त। यहाँ लमैमा हुँदा अब मेयर साहबलाई नभेटाउने मान्छेले हामीलाई भेटाउन सक्नु पर्थ्यो, हामीलाई भेटाउनु होइन होला। हामी पनि चिनिँदैन, चिन्या त होइन, जनताले चिन्छ नामलाई। त्यसमा यो पनि पार्टीका कार्यकर्ता हुन् भन्ने थाहा छ। अब यिनीहरूले भनेपछि लाग्छ कि भनेर हामीलाई सोध्न आउनु पर्थ्यो, सोधेर आ पनि थाहा पाइएन। त्यस कारणले गर्दा यो भन्छौँ भन्दा पनि के थियो भने जनतालाई तर्साउन, डराउन दिन र जनतालाई यो लकडाउनलाई पूर्ण पालना गराउनको लागि ल्याइएको त्यो मोटरसाइकल थुन्ने कार्यक्रम थियो। त्यो कार्यक्रम पनि अब लगभग एकपटकलाई चेतावनीको रूपमा भइसकेपछि हामीले छोड्ने काम भयो। अब फेरि त्यस्तो किसिमको हुन लागेको छ अरे। अब फेरि पकड्ने काम सुरु हुने अवस्था छ, सुरु भइरहेछ भन्ने मैले सुनेको छु। अब हामी संवादको एकदमै अन्त्यतिर पनि छौँ। अब लास्टमा म यहाँलाई सोध्न एकदमै खोजिरहेको प्रश्न म सोधिहाल्छु। अब यहाँ एउटा जिल्ला कमिटीको सदस्य भएको हुनाले अब दाङ जिल्ला एउटा भारतीय सीमासँग, नाकासँग जोडिएको होइन, जिल्ला पनि हो। अब यताकता भारतको त्यो सीमाबाट अलिकति जबरजस्ती अलि पार गरेर आउने होइन। अब एसएसबी त्यहाँ नेपाल सशस्त्र प्रहरी सीमामा प्रहरीहरू बसेका छन्, तर उनीहरूको आँखा छलेर, त्यहाँको स्थानीयको आँखा छलेर पनि धेरै आवत जावत गर्ने कार्यहरू पनि भइरहेको छ। त्यस्तो अवस्थामा अब प्रशासनलाई कसरी चाहिँ परिचालन गर्दाखेरि त्यस्ता कार्यहरू न्यूनीकरण गर्न सकिन्छ र हामी कोरोनाबाट बच्न सक्छौँ त? पठाइदिनुहोस्। मैले त्यो त अघि नै भनिसकेँ। यो नेपाली छिरेर आउने, लुकेर आउने भन्ने विषयमा यिनलाई लुकेर आउने वातावरणभन्दा पनि खुल्ला ओपन तरिकाले ल्याउने वातावरण सिर्जना गर्नुपर्छ, ल्याएर क्वारेन्टाइनमा राख्नुपर्छ। र अर्को कुरो, अब भविष्यको लागि यो सीमाको विषयमा कुरो गर्नु छ भने यसलाई अलि राम्रो छलफलका साथ के राम्रो हुन्छ, या डिजिटल राखेर होइन, यो सिसिटिभी राखेर हाम्रो सीमाको संरक्षण गर्ने हो कि या तार बेर गरेर गर्नुपर्ने हो कि, यो राष्ट्रिय स्तरको मुद्दा भएको हुनाले अलि विज्ञहरूको छलफलद्वारा के गर्दा राम्रो हुन्छ, अन्य देशहरूमा के गरेका छन् त्यो पनि हाम्रो देशमा अप्नाउनु पर्छ। तर जे जस्तो भए पनि सिस्टमगतमै जानु पर्यो, सिस्टममा जानु पर्यो। तपाईँहरूले जस्तो राज्यले नीति ल्याउनु पर्यो, त्यो अनुसार भारतमा अल्पत्र परेका नेपालीहरूलाई अथवा नागरिकहरूलाई उद्धार गर्नु पर्यो। तर अनावश्यक त्यतिकै चाहिँ होइन अवैध कार्यमा हिँड्नु भएन। अनि त्यसमा पनि अवैध तरिकाले चाहिँ आउनु भएन, अवैध तरिकाले नआउनु, नेपालीको नाममा फेरि इन्डियनहरू आउने घुसपैठ नहोस् भन्ने हाम्रो त्यही हो। अन्त्यमा के भन्न चाहनुहुन्छ? मैले यहाँलाई सोध्नु अन्तिममा त अब अहिले नेपाली जनताहरूले, नेपाल सरकारले जुन लकडाउनको कार्यक्रम ल्याएको छ यसलाई साथ दिनुभएको छ। सम्पूर्ण नेपाली जनतालाई धन्यवाद भन्न चाहन्छु। यो उकुस मुकुस यो समस्या अप्ठ्यारोमा पनि आफ्नो घरभित्र बसेर आफ्ना दैनिकी चलाइरहनु भएको छ अब यस्तो दुःखमा। तर यो दुःख फेरि हाम्रै लागि हो। नेपाल सरकारले ल्याएको कार्यक्रमले हाम्रा जनतालाई भोलि बिहान रोगबाट मर्न नपरोस् भनेर, विभिन्न किसिमको महामारी नआओस्, कोरोनाले अप्ठ्यारो नपाओस् भनेर ल्याएको कार्यक्रम हो। कोरोनाको एउटा सबभन्दा ठुलो औषधि नै लकडाउन रहेछ। एक जनताबाट मान्छेको धेरै घुलमिल नहुने गरियो भने यो रोग आउँदैन। त्यस कारणले म सबैलाई के भन्छु भने तपाईँहरू अनावश्यक काममा घरबाट बाहिर ननिस्किनुहोस्। घरबाट बाहिर निस्किएपछि तपाईँ त रोगी भएर आउनुहोला, तर घर भएको परिवारलाई पनि रोगी बनाउनुहुन्छ। त्यस कारणले तपाईँले घर केटाकेटीलाई बिस्कुट ल्याइदिए जसरी, चक्लेट ल्याइदिए जसरी कोरोना लगेर जाने हुनसक्छ। त्यस कारणले घरबाट बाहिर ननिस्किनुहोस्। नगई नहुने अनावश्यक एकदमै जरुरी काम पर्यो भने तपाईँको नजिकको प्रशासन, त्यसपछि गएर वडा अध्यक्ष, वडा सदस्यदेखि लिएर गाउँपालिकाका अध्यक्षहरू, मेयर साहबहरू जसलाई हुन्छ कन्ट्याक्ट गरेर मेरो यस्तो समस्या पर्यो, म यस्तो ठाउँ जान पर्ने छ, इजाजत लिएर हिँड्नुभयो भने दुःख पाउनुहुन्न। तपाईँले आफ्ना सवारी साधन प्रयोग गरेर पनि हिँड्न पाउनुहुन्छ। त्यो अवस्थामा जानकारी गराएर हिँड्नुभयो भने जब तपाईँको सम्बन्धित ठाउँबाट जानुपर्ने ठाउँसम्म जान सक्नुहुन्छ। तर तपाईँ जानकारी नगराएर, उल्लङ्घन गरेर सरकारले ल्याएको कार्यक्रमलाई नमानेर अगाडि बढ्नुभयो भने तपाईँले त दुःख पाउनु नि भयो, तर तपाईँले हामी सबैलाई दुःख दिनु नि भयो, आफ्नो गाउँघरकालाई दिनु नि भयो, आफ्नो घर परिवारलाई दुःख दिनु नि भयो। त्यस कारणले गर्दा आफूलाई ल्याएको कार्यक्रमलाई राम्ररी लागू गर्नुहोस्। नत्र हाम्रो देशको आर्थिक अवस्था, देशको स्वास्थ्य परिस्थिति, हाम्रो स्वास्थ्य संस्था होइन अस्पतालहरूको अवस्था हेर्नुभयो भने धेरै बिमारीलाई दबाई गर्न सक्ने क्षमता छैन। त्यसकारण एकैपटक धेरै बिमारी हुने गरी तपाईँहरू लकडाउन उल्लङ्घन गर्नुभयो भने धेरै मान्छे बिमारी हुन्छ। अमेरिका र इटलीमा बिमारीको कारणले मात्रै नमरेर मात्रै मरेका होइनन् कि सेवा पाउन नसकेर बिमारीहरूले
धेरै बिमारी एकैपटक भइदिनाले सेवा पाउन सकेनन्। हाम्रो देशका मान्छे निको हुन्छन्, अमेरिकामा निको नहुन्थेन, एकैचोटि धेरै बिमारी भएको हुनाले मैले अमेरिकामा दया गर्न सकेन। त्यस्तै किसिमका खात हाम्रो यहाँ पनि बिमारी हुने हो भने हामीले पनि उपचार गर्न सक्दैनौँ, हाम्रो देशले पनि ठेक्न सक्दैन। त्यस कारणले यो लकडाउनलाई पूर्ण रूपमा पालना गरौँ, सरकारले भनेका कार्यक्रम हाम्रा कार्यक्रम हुन् भनेर लागू गरौँ। हामी त्यही अनुसार लाग्यौँ भने यो कोरोनाबाट हामीलाई मुक्ति पाइन्छ। यही हो मलाई त्यो भन्न चाहन्छु। आफ्नो अमूल्य समय दिएर आजको यो संवादमा जुटिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई पनि धन्यवाद। यो लकडाउनको बेला म जनताको बिचमा जान नसकिराखेँ, मुख देखाउन नसकिरहेको बेला मेरा कुरा तपाईँले जनताको बिचमा पुर्याइदिने जुन मलाई अवसर दिनुभयो, यसको लागि तपाईँको यो च्यानललाई र तपाईँको सम्पूर्ण च्यानल परिवारलाई धन्यवाद दिन चाहन्छु र नेपाली जनतालाई लकडाउनको पूर्ण पालना गर्न अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस् हस् दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला कमिटी दाङका सदस्य आदरणीय व्यक्तित्व रतन कुमार केसी सर हुनुहुन्थ्यो। उहाँकै निवासमा आज संवाद गरेको थिएँ। जे होस्, अहिलेको अवस्थामा महामारी कोरोना भाइरस कोभिड-19ले जुन प्रभाव पारेको देशमा यतिखेर लकडाउन लागेको छ, लकडाउनको परिवेशमा रहेर पार्टीले खेलेका भूमिका, त्यसै गरी अहिलेको स्थानीय तहको सरकार, 3 तहको सरकारले के कस्तो क्रियाकलापहरू गरिरहेको छ, यही विषयमा चाहिँ विशेष गरी उहाँसँग संवाद गर्ने प्रयास गरेको थिएँ। यति दिनसम्म हाम्रो संवादलाई हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अर्को संवादमा अर्का अतिथिसँग संवाद गर्ने बाचाका साथ म कार्यक्रम प्रस्तुता मेगुन बुढा पनि आजलाई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। तपाईँ निरन्तर राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।